हाय नमस्ते, दिस इज मी सन्जीव स्ल्यास ब्लाइङ्क इन्टर। यो मेरो च्यानलमा तपाईँहरू सम्पूर्णलाई एकदम स्वागत गर्न चाहन्छु। आजको यो एपिसोडमा तपाईँहरूको बिचमा मैले लिएर आएको छु एकदमै कन्ट्रोभर्सियल कुराहरू छ। एउटा नेपालमा खतरा भइरहेको छ, रेडियो, टिभी, पत्र पत्रिका, अनलाइन खबरहरू, युट्युब र नेपालको संसद भवनसम्म पनि यो कुराले चाहिँ मान्छेलाई यस्तो तताइदिएछ कि कुरै नगर्नु होइन, खतरा तातिरहेछ, माहौल खतरा तातिरहेछ। नेपालका हरेक चोक चोकमा यिनका चोक चोकमा पनि एकदमै मान्छेहरूको जमघट भएर छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट। म कुरा गर्न गइरहेको छु यही गीतको बारेमा कुरा गर्न गइरहेको छु, जुन गीतले चाहिँ नेपालभरि नै एकदम खतरा तहल्का मचाइरह्यो। यसले गर्दाखेरि हरेक मान्छेमा यस्तो खतरा रियाक्सन आइरहेछ कि, यत्रो खतरा रियाक्सन भइरहेछ कि, जस्तो युद्धमा जस्तै रियाक्सन भइरहेछ। यो गीतको बोलै यति खतरा भयो कि नेपालका सांसददेखिन्ट लिएर नेपालका भ्रष्टाचारीहरूदेखिन्ट लिएर नेपालका चोर गुन्डाहरूलाई समेत एकदमै यिनको दिमाग खराब भएर, दिमाग तताएर होइन, दिमाग तात्यो गीतले गर्दाखेरि। र त्यही कारणले गर्दाखेरि पशुपति शर्माले यो गीतलाई चाहिँ आफ्नो युट्युब च्यानलबाट हटाए पनि उनलाई डर आयो, धम्की आयो, होइन के आयो, अब हुन्छ नि त पर्सनल लाइफ हुन्छ नि त हरेक मान्छेहरूको, यसरी धम्की आएपछि उनले आफ्नो यो भिडियो चाहिँ युट्युबबाट निकाले हटाए पनि, र आफ्नो स्ट्याटसहरू लेखेँ मैले यो कारणले, र यो गीत हटाएँ भनेर पनि मैले लेखेँ। त्यसपछि झन् मान्छेहरूमा यसको बारेमा झन् धेरै कौतुलता आयो, झन् धेरै मान्छेहरू योप्रति झन् लगाव भएर, झन् योप्रति सपोर्टिङ गर्ने मान्छेहरू, अनसपोर्टिङ गर्ने मान्छेहरूको दुइटा भिन्डा भिन्डै के भन्यो भने झुन्ड भन्यो होइन। कति मान्छेहरू माइतीघरमै गएर नाचे यही गीत लगाएर, कति मान्छेहरू संसदमै गएर बोलिरहेछन्, अझै पनि बोलिरहेछन्। यति खतरा गीत भयो कि होइन, बरु ऱ्याप गीतहरूमा पनि यस्तै खतरा शब्दहरू हुन्छन्, तर ऱ्याप गीतले कुनै ठुलो असर पुर्याउँदैन। तर र लोकगीत यस्तो सशक्त चिज हो कि जसले चाहिँ मान्छेको मनमा ड्याम्मङ हानिदिइहाल्छ कि, गाउँदेखिन्ट लिएर सहरसम्म हरेक बुढादेखिन्ट पाकाहरू, बुढापाका बच्चा बच्चीलाई लोकगीतले खतरा एकदमै इफेक्टिभ पार्छ। र यो गीतलाई यसरी पनि हटाइएको हुनसक्छ मान्छेहरूलाई, ओहो सबै मान्छेलाई अब यो बारेमा, हाम्रो बारेमा ए धेरै कुराहरू बोल्यो, या हाम्रो बारेमा धेरै यसले गरिदियो, हरेक आम मान्छेहरूलाई नै हाम्रो बारेमा नराम्रो इफेक्ट पर्छ भनेर नि यो गीत हटाइएको हुनसक्छ मेरो विचारमा, मेरो पर्सनल भ्यूमा होइन। गीत बन्द गर्ने होइन, नेपालमा गीत बन्द गरेर केही हुनेवाला छैन। नेपालमा भ्रष्टाचार बन्द गर्नु पऱ्यो, सुशासन कायम गर्नु पऱ्यो, लोकतन्त्रमा मान्छेहरूले आलोचना गर्नु पाउँछ के होइन, लोकतन्त्र भनेको के हो को लागि हो यो बारेमा पनि बुझ्नु जरुरी छ होइन। नेपालमा नराम्रो कुरा भइरहेछन् जनताले डाइरेक्ट भन्न पाउन एकदमै उनीहरूको अधिकारको कुरा आउँछ कि, तपाईँहरूले चाहिँ यो पस्नु भएन, तपाईँहरूले नपचेको कारणले गर्दाखेरि नि यो गीत हटाउनु भयो, या तपाईँहरू आफै पनि भ्रष्टाचारी हुनुहुन्थ्यो, या तपाईँहरूले जिन्बाउने काम गर्नुभयो, त्यही काम गर्नु गरिरहनु पाए हुन्थ्यो भन्ने खालको मनस्थितिले गर्दाखेरि तपाईँहरूले चाहिँ एकदम डराउनु भयो, बिचरा तपाईँहरूलाई एकदमै माया लाग्यो होइन। तपाईँ जहाँ अब एउटा गीतले डराउनुहुन्छ भने जनता उर्लिएर आयो भने तपाईँहरूको हालत के होला, यो सोचेर म चाहिँ दङ्ग परिरहेको छु के होइन। कसैको बारेमा त कसैलाई पर्सनल कुरा त भनेको छ नि यो गीतमा, र एकदमै आम मान्छेहरूलाई पनि थाहा भएको कुरा हो, नेपालमा के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा त पुरा आम नेपालीलाई पनि थाहा भइसकेको छ। तर नभनेको मात्रै पनि त हो नि, अगाडि आएर नबोलेका हुन्, अगाडि आएर केही नगरेका हुन्, तर उनीहरूलाई हरेक मनमा तपाईँहरूले राम्रो काम गर्नुभयो होइन है भनेर भन्ने चाहिँ एकदमै थाहा छ। सो तपाईँले गीत बन्द गर्न सक्नुहुन्छ, तर जनताको आवाजलाई कहिले पनि बन्द गर्न सक्नुहुन्न, यो कुरा तपाईँहरूले ख्याल गरे हुन्छ। मान्छेहरू उर्लिन्छन्, मान्छेहरू आउँछन् होइन, एकदमै मजाले आउँछन्, तपाईँहरू एकदमै बी केयरफुल हुनुपर्ने एकदम स्थिति छ। जनता अहिले यति सूचना प्रविधिको अगाडि छन् कि हरेक आफ्नो मोबाइलबाट हरेकले एउटा सानो क्लिप बनायो भने मान्छेको जिन्दगी डामाडोल बनाइदिन सक्छन्, हरेक कुराहरू फ्ल्यास गर्न सक्छन्, मिडियामा यस्तो छिटाउन सक्छ। अब पहिलेको जमाना कहाँ रह्यो हजुर, पञ्चायतकालको पनि अझै पनि कल्पना गर्नुहुन्छ भने त अब पनि तपाईँहरू एकदमै भ्रममा हुनुहुन्छ, तपाईँहरू ड्रिममा हुनुहुन्छ। उठ्नुहोस्, अब तपाईँहरूलाई चाहिँ अब नेपाली जनताले चिनिसकेका छन्, नेपाली जनताहरू हरेक गीतमा, गीतदेखि त लिएर तपाईँहरूलाई चाहिँ
सडकसम्म ढुङ्गा हान्न पनि तयार हुन सक्दैन होइन. त्यही भएर तपाईँहरूले चाहिँ यस्तो सानो गीतलाई मात्रै पनि फोकस गरेर गीतलाई हटाइदिनु भयो तपाईँहरूले. तर ठुलो काम गऱ्यो भने सोच्नु होला तर तपाईँहरूले झन् बढी एकदम आलोचना पाउनु भयो कि खास अनि यहाँ पशुपति शर्माको यो गीत हटेपछि नेपाली जनताहरू आक्रोशित बने, झन् आक्रोशित बने, झन् मान्छेहरूले तब त्यो गीतलाई झन् फोकस गराए, झन् झन् ट्रेन्डिङमा भयो, झन् मान्छेहरूले झन् धेरै कुराहरू बुझ्न उत्साहित भए. यो कुराहरू तपाईँहरूले भुलिदिनु भयो, तपाईँहरूलाई घाटा लाग्यो. मलाई लाग्छ कि अबको 10 वर्ष मात्रै कुर्नुपर्छ हामीले नयाँ नेपाल हामीले हाम्रै अगाडि देख्न सक्छौँ. किनभने तपाईँहरूको पालो जाँदैछ होइन, तपाईँहरूभन्दा धेरै जान्ने बुझ्नेहरू पक्का पनि आउनेवाला छन्. र यो कुनै पर्सनल मेरो आफ्नो भ्यू हो, यो मैले कसैलाई एकदमै उ गर्न खोजेको होइन, कसैलाई मैले ओपन गर्न गरेको होइन. यो गीत चाहिँ यो गीतले जुन कुराहरू भनिरहेको छ त्यो एकदमै रियल कुराहरू छन्, हरेक कुराहरू रियल छन्. नेपालको स्थिति हेर्दाखेरि यस्तो लाग्छ कि हत्तेरी यार के भइरहेछ यार देशमा, यार हामी कहिले माथि लाग्ने, हामी कहिले के जाने भन्ने कुराहरू त मान्छेको एउटा युवाको त झन् दिमागमै खराब भइरहेको छ. हरेक युवाहरू विदेशको खाडीमा बेल्चा हान्न परेको छ, फोहोर डङ्गुर उठाउनु परेको छ, भाँडा मान्नु परेको छ. देशमा तपाईँहरू चाहिँ भाषणै गर्ने, भाषणै सुनाउने, चोकचोकमा मान्छे भेला पार्ने मात्रै काम भइरहेछ. त्यसमा विकास भन्ने कुरा त जिरै भइरहेछ. के जहिले आउँदाखेरि जहिले जाँदाखेरि त्यस्तो केही देखिँदैन, नयाँ नौलो केही पनि देख्दैन. सो यो गीतले जे भनिरहेछ एकदमै म चाहिँ यो गीतको चाहिँ एप्रिसिएटिङ गर्छु. यो गीतलाई चाहिँ म एकदमै अझै पनि हालोस् अरू मान्छेहरूले पनि थाहा पाउनु भन्न चाहन्छु, अरूले धेरैले थाहा पाउन् र यो कुराहरू सबैले थाहा पाउन् कि नेपालमा भ्रष्टाचार यति धेरै छ, यति धेरै छ. नेपाल कहिले पनि विकासको स्थितिमा जान सक्न एकदम गाह्रो छ. अझै पनि नयाँ युवाहरू आउन अझै बाँकी छ. नयाँ युवाहरू आएपछि मात्रै देशमा केही हुनसक्छ जस्तो मलाई लाग्छ. र यो गीतले यति दामी तरिकाले चाहिँ तपाईँहरूको कन्सेप्टमा हानेको छ नि, अब चाहिँ तपाईँहरूलाई चाहिँ केही चाहिँ आयो होला होइन. अब यसमा कुनै अब मलाई फेरि यो तपाईँहरूलाई चाहिँ अब लाग्ला यो आफ्नै मात्रै कुरा गरिरहेको छ जस्तो लाग्छ होइन. मेरो भ्युअरहरू पनि हुनुहुन्छ, सुरुमै मलाई गाली गर्न सुरु गरिसक्नुभयो होला सायद होला मेरो त्यो टपिक्स हेरेर या केही हेरेर. तपाईँहरूले पुरा भिडियो हेरेपछि मात्र थाहा पाउनुहुन्छ मैले के भनिरहेको छु भनेर होइन. सो यो पशुपति शर्माको यो गीत चाहिँ एकदम मार्मिक छ, नेपाली जनताहरूको मनमुटुको कुरा भइरहेछ, मनका कुराहरू बाहिर निस्केका छन्. तर जुन भ्रष्टाचारीहरू हुनुहुन्छ भ्रष्टाचारीहरूले चाहिँ नबस्नु भएको मात्रै हो भन्दा भन्दै होइन, म आफ्नो कुराहरू त राखिरहेको छु. तर पशुपति शर्माको नि आफ्नो व्यक्तिगत लाइफ छ, उहाँलाई पनि अब उहाँको एउटा कलाकार हुनुहुन्छ होइन, नेपालमै बस्नुपर्छ. विभिन्न थरीका थ्रेडहरू त पक्का पनि आउँछन् होइन, एउटा पर्सनल लाइफ जोगाउनलाई पनि आफूले चाहिँ त्यो हटाउनु भयो होला त्यो होइन, त्यो भिडियो हटाउनु भयो त्यसको लागि चाहिँ अब दुःख मान्ने कुरा हुँदैन हामीले. अनि एउटा लाइफ हुन्छ, एउटा फ्यामिली हुन्छ, बच्चा बच्ची हुन्छ, आमा बाउ हुन्छ होइन, सबैकोले आफ्नो लाइफ जिउन पाउने एकदम अधिकार हुन्छ. र कसैलाई थ्रेड आयो भने त्यसले चाहिँ मान्छेलाई एक तरिकाको तनाव पनि दिइरहेको हुन्छ. सो उहाँले चाहिँ यो भिडियो हटाउनु भयो, मलाई त्यो चाहिँ एकदमै त्यो एकदम एप्रिसिएटिङै लाउँछ. किनभने यो गर्नु नै पर्ने थियो, गर्नै पर्छ, किनभने यो जिउ ज्यानको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ. ज्यानै नरहे पनि अरू गरेको के फाइदा होइन, पहिला ज्यान जोगाउनु पर्ने स्थिति हुन्छ. नेपालमा यति गाह्रो छ कि ज्यान जोगाउने गाह्रो धेरै छ. सो यो भिडियो हटाइयो, तर फेरि पनि अरू अरू च्यानलमा फेरि हालिए, कतिले सेयरिङ गरे, फेसबुकमा सेयरिङ गरे, कतिले अब आफ्नै वालमा पनि सेयरिङ गरे. यो कहिल्यै मर्दैन, एकताल इन्टरनेटभित्र पसिसकेको कुराहरू कहिल्यै मर्ने चान्स हुँदैन होइन. र पशुपति शर्माले फेरि पनि यो गीत फेरि अपलोड गर्नेछन् भन्ने म आश राख्छु. र नेपाली हरेक नेपालीको घर घरमा रेडियोमा जहाँ चाहिँ फुकुन यो गीतले यति मजाले उलियोस् भन्ने एकदमै उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु पशुपति शर्मालाई. र यो गीत चाहिँ एकदम मार्मिक छ, यो गीतले चाहिँ नेपालको यथार्थ कुराहरू भनिरहेछ, र यो गीत चाहिँ फेरि आउनुपर्छ भन्दै म आजको यस एपिसोडबाट म तपाईँहरू बिचमा आज बिदा हुन चाहन्छु, साइनिङ अफ. तपाईँहरूको आफ्नै होस्ट म सञ्जीव आजको यस एपिसोडबाट म बिदा हुन चाहन्छु. र जाँदा जाँदै प्लिज सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन पनि भन्न चाहन्छु, किनभने यस्तै यस्तै भिडियोहरू मेरो मनोरञ्जनको पनि भिडियोहरू हुन्छन्, तपाईँहरूलाई हेर्न मन छ, तपाईँहरूलाई सुन्न मन छ भने प्लिज सब्सक्राइब माई च्यानल पनि भन्न चाहन्छु. र नयाँ साथीहरू जो हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, र पुरानो साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु. प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र नेपालीभरि अदर राज्य नेपालभरि यो फैलाइदिनु होला कि
एउटा मान्छेले यस्तो भनिरहेछ है भनेर पनि कसैले थाहा पाउँछ न त भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल, हामी नेपाली नेपाली भएर बाँच्न पाऊँ।